रवि लामिछानेको सांसद पद खारेज भएपछि रिक्त पदका लागि आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा उपचुनाव गर्ने निर्वाचन आयोगको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन सत्तारूढ गठबन्धनको पहल सुरु। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको निष्कर्ष सहित चालू आर्थिक वर्षको बजेट आकार 14% घटाइयो। 8% को आर्थिक वृद्धि हासिल नहुने अर्थमन्त्री पौडेलको निष्कर्ष। राष्ट्रपति भण्डारीको सवारीका क्रममा आम नागरिकले शास्ति भोगेपछि गणतान्त्रिक व्यवस्थामाथि नै आलोचना गर्ने क्रम बढ्दो। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्ने सरकारको तयारी। टर्कीमा विनाशकारी भूकम्पपछि स्थिति थप नाजुक बन्दै। मापदण्ड विपरीत संरचना बनाएको आरोपमा 113 जना विरुद्ध पक्राउ पूर्जी जारी। र जावलाखेल युथ क्लब राजश्री जनक कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पुजनी र म पार्वता। समाचार अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेज भएपछि रिक्त पदका लागि चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन हुने भएको छ। नागरिकता सम्बन्धी उच्च अदालतको फैसलापछि रिक्त पदका लागि निर्वाचन आयोगले आगामी वैशाख 10 गते आइतबार उपनिर्वाचनको मिति तोकेको हो। आयोगका अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 बमोजिम उपनिर्वाचन हुन लागेको हो। संविधानको धारा 84 को उपधारा 7 मा प्रतिनिधि सभाको कार्यकाल 6 महिना भन्दा बढ़ी बाँकी छँदै कुनै सदस्यको स्थान रिक्त भएमा त्यस्तो स्थानमा उपनिर्वाचन गर्ने प्रावधान छ। आयोगले उपनिर्वाचन सम्बन्धी कार्यक्रम अनुसार भोलिबाट चैत्र 16 गतेसम्म मतदाता नामावली अद्यावधि गर्ने भएको छ। त्यस्तै आयोगले वैशाख 10 गते हुने उपनिर्वाचनका लागि कार्यतालिका सार्वजनिक गरेको छ। आयोगका अनुसार उम्मेद्वारको मनोनयन दर्ता चैत्र 20 गते, उम्मेद्वारको विरोधमा उजुरी दिन चैत्र 21 गतेका लागि तोकिएको छ। त्यसैगरी थप प्रक्रिया सकिएपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्दै चैत्र 23 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने भएको छ। गृह मन्त्रालयको विषयमा विवाद उत्पन्न भएपछि अघिल्लो साता सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन सत्तारूढ गठबन्धनले पहल शुरू गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको उच्चस्तरीय समितिको बैठकमा स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने बारे छलफल भएको राप्रपा अध्यक्ष एवं उपप्रधानमन्त्री राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। राष्ट्रपालाई पुनः सरकारमा ल्याउने बारेमा छलफल भइराखेको छ। यस विषयमा पनि कुराकानीहरू भयो। उपयुक्त समयमा राष्ट्रपा सरकारमा आउनु पनि सक्छ र त्यसको बारेमा केही प्राविधिक समस्याहरू छन्, छलफल भइराखेको छ। यसलाई निरन्तरता दिने भन्ने कुरा भएको छ। नागरिकता विवादका कारण पार्टी सभापति रवि लामिछानेको सांसद पद गुमेपछि स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन यथावत राख्दै सरकारबाट बाहिरिएको थियो। यसैबीच गठबन्धनका दलहरूले आज सरकार सञ्चालनबारे समीक्षा गरेका छन्। त्यसबारे जानकारी दिँदै उपप्रधानमन्त्री लिङदेनले भन्नुभयो, अहिलेसम्म सरकारले गरेका काम कारबाहीहरूको बारेमा र आपसी समन्वयको बारेमा कहाँ के कमी कमजोरी रह्यो भन्ने विषयमा समीक्षाहरू भयो र आगामी दिनमा अझ मजबुत ढंगले यो सहकार्यलाई अगाडि बढाएर लैजाने भन्ने सहमति भएको छ र अब नियमित रूपमा यस प्रकारको भेटघाटलाई कायम राख्ने र निरन्तरता दिने भन्ने सहमति भएको छ। संयन्त्रको आजको बैठकमा प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने र राप्रपाका अध्यक्ष लिङदेन मात्र सहभागी हुनुभएको थियो। संयन्त्रको पछिल्ला बैठकमा जनता समाजवादी पार्टी, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीका प्रमुख भने सहभागी भएका छैनन्। सरकारले मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको निष्कर्ष सहित अर्धवार्षिक समीक्षा मार्फत चालू आर्थिक वर्षको बजेटको आकार 14% घटाएको छ। अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभा बैठकमा अर्धवार्षिक समीक्षा प्रस्तुत गर्दै चालू आर्थिक वर्ष 2079-80 को बजेटमा 2 खर्ब 44 अर्ब रूपैयाँ घटाइएको बताउनुभयो। उहाँले भन्नुभयो, चालू आर्थिक वर्षमा कुल सरकारी खर्च रु 17 खर्ब 93 अर्ब 83 करोड़ हुने शुरू अनुमान गरिएकोमा रु 15 खर्ब 49 अर्ब 99 करोड़ हुने संशोधित अनुमान छ, जुन शुरू विनियोजन भन्दा रु 2 खर्ब 44 अर्ब अर्थात 14% कम हो। चालू खर्चतर्फ रु 11 खर्ब 83 अर्ब 23 करोड़ शुरू विनियोजन भएकोमा रु 10 खर्ब 21 अर्ब 92 करोड़ संशोधित अनुमान छ, जुन शुरू विनियोजनको
86.37% हुन आउँछ। त्यसै गरी पुँजीगत खर्चतर्फ रु 3 खर्ब 80 अर्ब 38 करोड सुरु विनियोजन भएकोमा रु 3 खर्ब 13 अर्ब 85 करोड हुने संशोधित अनुमान छ। सरकारले चालू आर्थिक वर्षको बजेट मार्फत लिएको 8% को आर्थिक वृद्धि दरको लक्ष्य हासिल हुन नसक्ने ठहर गरेको छ। राजस्व परिचालन लगायतमा देखिएको समस्याका कारण लक्ष्य अनुसार आर्थिक वृद्धि हुन नसक्ने अर्थमन्त्री पौडेलले बताउनुभयो। कोभिड-19 महामारीको समयमा अर्थतन्त्रलाई चलायमान बनाउन लिएका कतिपय अल्पकालीन उपायका सम्बन्धमा समयमै समीक्षा हुन र आवश्यकता अनुसार परिमार्जन गर्न नसक्दा समस्या थपिँदै गएको छ। चालू आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा अर्धवार्षिक अवधिसम्म आइपुग्दा यस अवधिमा गरिएको आयात नियमनको असर तथा आर्थिक गतिविधिमा आएको सुस्तता लगायतका कारणहरूले गर्दा राजस्व वृद्धि दर नकारात्मक हुन गई सरकारी वित्त सन्तुलनमा चरम दबाव परेको छ। आर्थिक गतिविधिमा आएको सुस्तता र कोभिड-19 पछि अर्थतन्त्रलाई ट्र्याकमा ल्याउन गरिएका पहलहरू सफल नभएको अर्थमन्त्री पौडेलको निष्कर्ष छ। पछिल्लो समस्याका कारण सरकारी वित्त व्यवस्थापनमा चरम दबाव परेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। अर्थमन्त्री विष्णु पौडेलले किसानलाई आवश्यक मल र राष्ट्रिय गौरवका योजनालाई बजेट अभाव हुन नदिने बताउनु भएको छ। कुल खर्च कटौती गरेपछि सांसदले उठाएका प्रश्नहरूको जवाब दिँदै पौडेलले विश्व बजारमा मलको लागत बढे पनि किसानका लागि आवश्यक परिमाण ल्याउनका लागि बजेटको अभाव हुन नदिने दावी गर्नुभयो। त्यस्तै अनावश्यक योजनामा खर्च कटौती गरिए पनि गौरवका योजनालाई रकम उपलब्ध गराउन सरकार प्रतिबद्ध भएको मन्त्री पौडेलको भनाइ थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रपति विद्यादेवी भण्डारीको सवारीका क्रममा आम नागरिकले शास्ति भोग्नु परेको भन्दै चौतर्फी आलोचना भएपछि सरकारले विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्ने भएको छ। गत शुक्रबार राष्ट्रपति भण्डारीको सवारीका क्रममा प्रहरीले राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनिथ लाल सिंहलाई कुटपिट गरेको विरोधमा उत्रिएको नेपाल चिकित्सक संघसँगको वार्तामा सरकारले सो कार्यविधि संशोधन गर्ने सहमति जनाएको हो। मुलुकमा लोकतान्त्रिक व्यवस्था बहालीपछि पनि राष्ट्र प्रमुखको सवारीका क्रममा सर्वसाधारण नागरिकले दुःख झेल्नु परेपछि कतिपय वृत्तबाट गणतान्त्रिक व्यवस्थामाथि नै आलोचना र टिप्पणी गरिरहेका छन्। विशिष्ट व्यक्तिको सवारीका कारण सर्वसाधारणले दुःख पाएको भन्दै विरोध चर्किएपछि सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 परिमार्जन गर्ने भएको छ। गत शुक्रबार राष्ट्रपतिको सवारीका कारण काठमाडौँ उपत्यकाको सवारी आवागमन अवरुद्ध हुँदा सर्वसाधारणले शास्ति खेपेका थिए। सोही क्रममा राष्ट्रिय ट्रमा सेन्टरका चिकित्सक डाक्टर जनिथ लाल सिंहमाथि प्रहरीले कुटपिट समेत गरेको थियो। कुटपिट पश्चात नेपाल चिकित्सक संघ देशभरका स्वास्थ्य संस्था र अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गरेरै विरोधमा उत्रिएको थियो। नेपाल चिकित्सक संघसँगको वार्तामा सरकारी पक्षले विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि 2077 मा आवश्यक परिमार्जन गरी सहमति जनाएको हो। वार्ता टोलीका संयोजक प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गणेश पाण्डे सहमति बारे भन्छन्। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन सम्बन्धी कार्यविधिमा समसामयिक परिमार्जन गर्ने, यो त समसामयिक रूपमा परिवर्तन हुँदै जाने विषय हो। 2077 सालमा पछिल्लो संशोधन नयाँ कार्यविधि बनायो। योभन्दा पहिलाका कार्यविधिहरू समसामयिक रूपमा संशोधन गर्दै गर्दै लिएर आएको। अहिले पनि अब यसमा अझ कसरी व्यवस्थापन गर्न सकिन्छ, सर्वसाधारणलाई मर्का नपर्ने, उनीहरूको दैनिक जीवनमा पनि असर नगर्ने र भिभिआइपी भिआइपी को सुरक्षामा पनि सुरक्षा संवेदनशीलतालाई ध्यानमा दिँदै कार्यविधिहरू संशोधन गर्ने जाने विषय भनेपछि आवश्यकता अनुसार संशोधन हुँदै जान्छ, गर्नुपर्छ। राष्ट्रिय ट्रमा सेन्टरका डाक्टरमाथि कुटपिट गर्ने प्रहरी जवान निलम्बनमा परिसकेका छन्। विशिष्ट व्यक्तिहरूको सवारीका कारण बिरामी, आम नागरिक लगायत पेशा व्यवसायसँग आबद्ध व्यक्तिका लागि असहजता नहुने व्यवस्था गरिने सहमतिमा उल्लेख छ। सो सहमति कार्यान्वयन होला त भन्ने जिज्ञासामा केन्द्रीय प्रहरी प्रवक्ता प्रहरी नायब महानिरीक्षक पोषराज पोखरेल भन्छन्। सम्बन्धित कर्मचारीलाई निलम्बन गरेर कारबाही प्रक्रिया अगाडि
अगाडि बढाइसक्यो हुनाले एक किसिमले त सुरु भइसकेको छ होइन। सजिलोको अध्यक्षता जुन अहिले कमिटी गठन गरेर एउटा सहमति भएको छ त्यो त कार्यान्वयन पक्कै पनि हुन्छ। शंका गर्नुपर्ने संकेत हुनुपर्ने अवस्था छैन। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था भए पनि राष्ट्रपति लगायतको सवारीका कारण शास्ति खेपिनु परेपछि आम मानिसले असन्तुष्टि जनाइरहेका छन्। पछिल्लो पटक राष्ट्रपति भण्डारीको सवारीका क्रममा चिकित्सकमाथि कुटपिट भएपछि व्यापक आलोचना भएको थियो। नेपाल चिकित्सक संघको सहमतिपछि विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्ने भएपछि आगामी दिनमा VVIP को सुरक्षामा शास्ति हट्ने अपेक्षा गरिएको छ। सरकारसँग वार्तामा सहभागी संघका अध्यक्ष डाक्टर लोचन कार्की भन्छन्, प्रत्यक्ष अस्पतालको अगाडि जब घटना घटिसकेपछि हामीले चाहिँ केवल खाली डाक्टरहरूलाई कुटपिट गरेको कुरालाई मात्रै नभएर यसलाई पनि एउटा रुट कज यो वान अफ द कज यो पनि हस्पिटलको अगाडिबाट त्यो बाटो नगरेको भएदेखि सायद डक्टरहरूको मोमेन्ट्सहरूलाई सजिलो हुन्थ्यो, स्वास्थ्य कर्मीको मोमेन्टहरूलाई सजिलो हुन्थ्यो, बिरामीको मोमेन्टहरूलाई सजिलो हुन्थ्यो, बिरामीको मान्छेहरूलाई सजिलो हुन्थ्यो। अब त्यहाँ घण्टौं जाम हस्पिटलसम्म एम्बुलेन्स आइपुग्न सक्ने, हार्ट एट्याक भएका बिरामी बाटोमै हार्ट एट्याक हुने, अथवा सानसाना बच्चाहरू स्कुल जाँदाखेरि त्यहीँ अड्किनु पर्ने, अथवा कसैको प्लेन छुट्ने होला, अथवा कसैको इम्पोर्टेन्ट मुद्दा होला, कसैको के होला, बाटोमा बस्ने बटुवाहरू होला, हिँड्ने मान्छेहरू होला, यी सबैलाई शास्ति नहोस् यो चाहिँ एउटा रुट कज यो पनि हो भन्ने कुरालाई नै हामीले गरेर उठान गरेर जुन निष्कर्ष निस्केको छ यसलाई हामीले पोजिटिभली हेरेका छौँ। हाम्रो आशा छ चाँडै एक हप्ताभित्रमा यसलाई केन्द्र सरकारले कार्यविधि परिवर्तन गरेर लागू गर्छ र यसले चाहिँ आम जनतालाई चाहिँ जुन असहज भइरहेको थियो त्यसमा सहज वातावरण बन्नलाई सहयोग हुन्छ जस्तो लाग्छ। गत शुक्रबार राष्ट्रपति भण्डारीको सवारीका बेला काठमाडौँको सड़कमा नागरिकले भोग्नु परेको समस्यालाई लिएर संसदमा समेत आवाज उठेको छ। एमाले सांसद रघुजी पन्तले VVIP को सवारीका बेला सर्वसाधारणलाई दुःख दिन नहुने बताए। लामो समयदेखि सो विषयमा विरोध हुँदै आए पनि सरकारले व्यवस्था गरेको सांसद पन्तको आरोप छ। सरकारको गल्तीका कारण राष्ट्रपतिले गाली खाएको सांसद पन्तले बताए। उनले भने, जामको विषयलाई लिएर देशभरि एउटा सरकार, हामी सांसद, राष्ट्रपति संस्थाप्रति नै नकारात्मक टिप्पणीहरू भइरहेका छन्। दोष राष्ट्रपतिको होइन। यो भन्दा अगाडि रामवरण यादव राष्ट्रपति हुनुहुन्थ्यो, उहाँको पालामा पनि यसरी पटक पटक आलोचना भएर उहाँले पनि यो मेरो विभिन्न फंक्सनमा जाँदाको यो प्रक्रियालाई सरल बनाइयोस् भनेर प्रयत्न गर्नुभयो। अहिलेको राष्ट्रपतिको नि भन्दा अगाडि पनि टिप्पणी भयो र उहाँले पनि यसलाई सरल र सहज बनाइयोस् भनेर प्रयत्न गर्नुभयो। तर म आफै पनि 1 घण्टा जाममा परे र एम्बुलेन्स पनि जाममा पर्यो र सरकारले यो यो सवारी चलाउने एउटा मापदण्डलाई लोकतन्त्र अनुकूल, खुकुलो र सुरक्षाको दृष्टिकोणले उपयुक्त बनाउने बारेमा पटक पटक चर्चा चल्दाखेरि, पटक पटक आवाज उठ्दाखेरि पनि सरकारले ध्यान दिएको छैन। यो सरकारले यस सम्बन्धमा उपयुक्त पाइला नचाल्ने तर राष्ट्रपति जस्तो गरिमामय संस्थाले चाहिँ यस बापतमा आलोचना भोग्नुपर्ने स्थिति आफैमा सुखद होइन। यसै किनभने मेरो सवारी कसरी चलाउने भनेर त राष्ट्रपतिको भूमिका हुँदैन, त्यसको सम्पूर्ण जिम्मा त सरकारको सुरक्षा संयन्त्रले गर्छ र यसो गर्दाखेरि सुरक्षा संयन्त्रले जहिले पनि आफू सेफ हुने प्रयत्न गर्छ। VVIP को सवारीका बेला नागरिकले खेप्ने शास्ति हटाउन दीर्घकालीन समाधान खोज्नु पर्ने बेला भइसकेको छ। नत्र आम जनताले भोग्नु पर्ने सकसका कारण राज्यका उच्च पदस्थ अधिकारीको आलोचना मात्र होइन, लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथि असन्तुष्टि र आक्रोश बढ्दै जाने निश्चित छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। लुम्बिनी प्रदेशका नवनियुक्त 7 जना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रदेश प्रमुख अमित शेरचनले नवनियुक्त मन्त्रीहरूलाई मुख्यमन्त्रीको कार्यालय दाङको देउखुरीमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। एमालेबाट मुख्यमन्त्री सहित 5, माओवादीबाट 3 र अन्य साना दलबाट 1-1 जना गरी 10 जनाको मन्त्रीमण्डल बनाइएको छ। 2 जना मन्त्री यसअघि नियुक्त भइसकेका छन्। माओवादीका जोखबहादुर महरा आर्थिक मामिला मन्त्री, इन्द्रजित थारू भौतिक पूर्वाधार विकास मन्त्री, एमालेका विष्णुपन्थी स्वास्थ्य मन्त्री, दुर्गाप्रसाद चौधरी वन तथा वातावरण मन्त्री, तुलसी राम शर्मा कृषि तथा भूमि व्यवस्था मन्त्री बन्नु भएको छ। त्यस्तै जनमत पार्टीका चन्द्रकेश गुप्ता सामाजिक विकास मन्त्री र राप्रपाका जानकी प्रसाद यादव उद्योग पर्यटन तथा यातायात व्यवस्था मन्त्री हुनुभएको छ। यसअघि मन्त्री भएका चेतनारायण आचार्यलाई खानेपानी, ग्रामीण तथा शहरी विकास र माओवादीकी कृष्ण केसीलाई आन्तरिक मामिला, कानून तथा संचार मन्त्रीको जिम्मेवारी तोकिएको छ। ख्याति पाए पनि उत्पत्तिको प्रमाण र बजार चिन्ह नहुँदा धनकुटाका कृषि उत्पादनले बजारमा आफ्नो आधिकारिक पहिचान स्थापित गर्न सकेका छैनन्। स्थान विशेषको प्रसिद्धिले बजारमा बिक्री हुने फलफूल र कृषि वस्तुको ट्रेडमार्क नहुँदा उत्पत्तिकर्ता र उत्पादकको पहिचान गुमनाम छ। यति मात्र होइन, ब्रान्डकै नाममा उपभोक्ता पनि ठगिने गरेका छन्। थप विवरण सहित धनकुटाबाट सहकर्मी विनोद घिमिरे।
धनकुटाको खोकु रसिलो र गुलियो सुन्तला उत्पादनका लागि प्रख्यात छ। मंसिरदेखि माघसम्म पूर्वका हरेक बजारमा व्यापारीले खोकुकै नाममा सुन्तला बिक्री गर्छन्, जबकि यहाँका बजार 3 महिनासम्म ढुक्कै धान्न सक्ने सुन्तला उत्पादन खोकुमा छैन। सिधुवा जोरपाटी र मूर्तिढुङ्गाबाट 12 महिना ठूलो परिमाणमा बन्दा, काउली, साग लगायत कृषि उपज उत्पादन र बिक्री हुन्छ। अहिलेसम्म मुलुकमै सबैभन्दा बढी एभोकाडो धनकुटामा उत्पादन र यहीँबाट निकासी हुन्छ। गोलभेडा, चिया, कफी पनि धनकुटाका मुख्य उत्पादन हुन्। धनकुटामै अनुसन्धान र प्रविधि विकास गरिएको पाखरीबास कालो बंगुर धराने कालो बंगुरका नाममा बिक्री भइरहेको छ। तर यी कृषि उत्पादन आफ्नै बजार चिन्ह अर्थात् ट्रेडमार्क सहित बजार र उपभोक्ताका घरसम्म पुर्याउन सकिएको छैन। यसरी आफ्नै ट्रेडमार्क नहुँदा विदेशमा होइन स्वदेशी बजारमै पनि स्थानीय उत्पादनको पहिचान गुमनाम रहेको कफी उद्यमी धनकुटा भिरगाउँका युवराज दर्नालको गुनासो छ। एक ठाउँमा चाहिँ नि उत्पादन भएको हुन्छ अनि त्यो अन्त पुग्दाखेरि अर्को ठाउँको भनेर बिक्री वितरण भइरहेको हुन्छ। त्यसले गर्दा ट्रेडमार्क नहुँदाखेरि किसानहरू ठगिने एउटा छ, उपभोक्ता आफै स्वयं पनि ठगिएको छ। जस्तै अब खोकुले सुन्तला भनेर किनेको हुन्छ, खोकुको सुन्तला हुँदैन। खुला बजारमा उत्पादनको पहिचान र प्रवर्धनका लागि ट्रेडमार्क अनिवार्य शर्त हो, तर स्थान विशेषमा उत्पत्ति र प्रविधि विकास भएका कृषि उपज तथा उत्पादनको बजार चिन्ह कायम गर्न सकिएको छैन। स्थानीय स्तरमा उत्पादित कृषि वस्तु र उपजको बजार चिन्ह प्राप्तिका लागि स्थानीय तहको भूमिका के हुन्छ त? धनकुटा नगरपालिकाका आर्थिक विकास अधिकृत विकास अधिकारी स्थानीय तहले गर्न सक्ने भनेको चाहिँ हामीले उत्पादनको प्रवर्धन सम्बन्ध गर्न सक्ने हो र त्यो ब्रान्डिङ गर्ने अधिकार चाहिँ पूर्ण रूपमा संघ सरकारलाई नै रहेको छ। र हामीले अहिले गरिरहेको कुरा चाहिँ के भने त्यसलाई उत्पादनलाई प्रमोट गर्ने र जुन गुणस्तर कायम गर्ने र ब्रान्डिङ गर्नका लागि यहाँका कृषकहरूलाई सहयोग गर्न सक्ने सम्बन्ध चाहिँ हामीले गर्न सक्छौँ। मनकै उत्पादन भए पनि पहिचान सहितको बजारीकरण र प्रवर्धनका लागि ट्रेडमार्कको अभ्यास गर्न सकिएको छैन। उत्पादक, प्रवर्धक र उपभोक्ताका बीचमा अहिलेसम्म यसबारेमा छलफलै हुन नसकेको उद्यम विकास तथा प्रवर्धन विज्ञ राजेन्द्र बहादुर प्रधानको भनाइ छ। प्रोड्युसर र बायर्सको बीचमा चाहिँ अन्तर्क्रियाको कमी छ। एउटा चाहिँ कुन कुरा चाहिँ हामी बजारसम्म लग्यो भने दिगो हुन्छ र लामो समयसम्म हामी उत्पादन चाहिँ उहाँलाई दिन सक्छौँ भन्ने खालको कुरा चाहिँ त्यो डायलग चाहिँ कमी भएको छ। यहाँ ग्रोवर्सहरूलाई एक ठाउँमा राख्ने, त्यसपछि यो यहाँको उद्योगी व्यापारीहरू र उहाँहरूलाई एक ठाउँमा राख्ने र स्थानीय सरकार पनि एक ठाउँमा बसेर चाहिँ एउटा जोइन्ट एक्सन प्लान हुनुपर्छ। ब्रान्ड नेम उत्पादनको पहिचानसँगै त्यसको गुणस्तरसँग पनि जोडिन्छ। उत्पादित वस्तुलाई चिन्ह सहित बजारमा पुर्याउन सके वस्तुको थप प्रवर्धन र पहिचान दिलाउन मद्दत पुग्छ। यसो गर्दा प्रसिद्धिको गलत फाइदा उठाएर उपभोक्ता ठग्ने प्रवृत्तिलाई पनि निरुत्साहित गर्न सकिन्छ। यसैले भरपर्दो र दिगो बजार व्यवस्थापनका लागि पनि गुणस्तरीय उत्पादनसँगै बजार चिन्ह अर्थात् ट्रेडमार्कको अभ्यास गर्न जरुरी देखिन्छ। रेडियो कान्तिपुरका लागि विनोद घिमिरे, धनकुटा। प्रधानमन्त्री पुष्पकमल दाहालले कैलालीको गेटा मेडिकल कलेजलाई विश्वविद्यालयका रूपमा विकास गर्ने आश्वासन दिनुभएको छ। गेटा मेडिकल कलेजबारे आज सुदूरपश्चिम क्षेत्रका पूर्व तथा बालबाला जनप्रतिनिधि, विषय विशेषज्ञ लगायतसँगको भेटमा प्रधानमन्त्री दाहालले त्यस्तो प्रतिबद्धता जनाउनु भएको हो। प्रधानमन्त्री निवास बालबाटारमा भएको छलफलमा गेटा मेडिकल कलेजलाई आगामी मन्त्री परिषदको बैठकबाट सैद्धान्तिक स्वीकृति दिने प्रधानमन्त्री दाहालले धारणा राखेको कंग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले जानकारी दिनुभयो। कैलालीको गेटामा मेडिकल कलेज निर्माण गर्नका लागि सरकारले भौतिक संरचना निर्माण गरेको थियो। शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला गेटाको सट्टा डडेलधुरामा मेडिकल कलेज खोल्ने निर्णय भएको थियो। त्यसपछि गेटामा निर्माण भएका संरचना के हुने भन्ने अन्यल देखिँदै आएको छ। कान्तिपुर डायरीमा अब गोर्खा डायरीको पालो। गोर्खा डायरीबाट हरिराम उप्रेतीको नमस्कार। यो वर्ष गोर्खामा 4250 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। गत वर्षको तुलनामा यस वर्ष सुन्तला उत्पादन घटेको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका कृषि अधिकृत रविन्द्र पौडेलले बताउनुभयो। गोर्खाको 715 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। गत वर्ष 5487 मेट्रिक टन सुन्तला उत्पादन भएको थियो। यो वर्ष 12 मेट्रिक टन कम सुन्तला उत्पादन भएको उहाँले बताउनुभयो। सुन्तला बगैँचा व्यवस्थापन राम्रो नहुँदा उत्पादन घट्दै गएको पौडेलको भनाइ छ।
पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत वन क्षेत्रमा पर्ने मसाने ठाँटी ठाँटी पोखरी खण्डको 836 रुख कटान सुरु भएको छ। उक्त खण्डको 13 किलोमिटर सडक मध्ये 4 किलोमिटर क्षेत्रमा घना जंगलको सालका रुखले एक दशक यता सडक विस्तार रोकिएको थियो। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले 2079 चैत 6 गतेको निर्णयले स्वीकृत ऐन बमोजिम वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको थियो। मध्य पहाडी लोकमार्गलाई रुख कटानको अनुमति दिएको डिभिजन वन कार्यालय गोरखाका सूचना अधिकारी महेश पौडेलले बताउनुभयो। शहीद लखन गाउँपालिकाले सुत्केरी भेटघाट कार्यक्रम सुरु गरेको छ। प्रत्येक सुत्केरी महिलाको घरमै पुगेर बच्चा र आमालाई स्वास्थ्य अवस्था बुझ्ने कार्यक्रमको उद्देश्य रहेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख वीरेन्द्र श्रेष्ठले बताउनुभयो। सुत्केरी भेटघाटमा पुगेका जनप्रतिनिधि सहितका स्वास्थ्य कर्मीको टोलीले आयोडिन नुन, नङकट, साबुन, सनफ्लावर तेल, चना र अण्डा कोसेली स्वरूप प्रदान गर्ने गरेका छन्। गाउँपालिकाको 8 वटा ओडामा साउन यता सुत्केरी भएका 52 जना महिला छन्। सबैको घर दैलोमा स्वास्थ्य कर्मी र स्वास्थ्य स्वयंसेविका सहित पुग्ने गाउँपालिकाको योजना छ। 3 तहका सरकार बीच समन्वय अभावको अवस्थालाई न्यूनीकरण गर्न हरेक 3 महिनामा समन्वयात्मक बैठक बस्ने अभ्यासको सुरुवात गोर्खा 1 का संघ र प्रदेश सांसद तथा पालिका प्रमुखहरूले थालेका छन्। हरेक 3 महिनामा हुने समन्वयात्मक बैठकले विकासमा एकरूपता ल्याउने तथा 3 तहको सरकार बीचको भूमिका थप प्रभावकारी बन्ने अपेक्षा राखिएको छ। हौस् त गोर्खा डायरी अहिलेलाई यति नै। म हरिराम बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा आर्थिक प्रसंग बैंक तथा वित्तीय संस्थाबाट कालो सूचीमा परेका व्यक्तिले कुनै पनि बैंकमा निक्षेप खाता खोलेर बचत गर्न नपाउने भएका छन्। राष्ट्र बैंकले हालै जारी गरेको एकीकृत निर्देशिका मार्फत सो व्यवस्था गरिएको हो। नयाँ व्यवस्था अनुसार बैंक तथा वित्तीय संस्थाले निक्षेप खाता खोल्नु अघि सम्बन्धित व्यक्ति कालो सूचीमा परे नपरेको सम्बन्धमा कर्जा सूचना केन्द्रबाट सूचना लिनुपर्नेछ। सूचना केन्द्रबाट जानकारी लिँदा लागेको शुल्क ग्राहकबाट असुल्न नपाइने समेत व्यवस्था समेत राष्ट्र बैंकले गरेको छ। यसअघिको एकीकृत निर्देशनमा कालो सूचीमा समावेश भएका व्यक्ति, फर्म, कम्पनी र संस्थाले बैंक तथा वित्तीय संस्थामा खाता खोल्न नपाउने व्यवस्था रहे पनि बैंकले त्यस्ता खाता खोल्नु अघि कर्जा सूचना केन्द्रबाट लिनुपर्ने अनिवार्य व्यवस्था थिएन। पटक पटक म्याद थप गर्दा पनि ठेकेदारले काम बेवारिसे बनाएको भन्दै सड़क विभागले 3 दर्जन ठेका सम्झौता तोडेको छ। म्याद थप गरे पनि काममा प्रगति नदेखिएपछि गत र चालू आर्थिक वर्षमा सो संख्यामा ठेका सम्झौता तोडिएको हो। सबैभन्दा बढ़ी ठेका सड़क डिभिजन कार्यालय चन्द्रनिगाहपुर रौतहटले तोडेको छ। सो कार्यालयले चालू आर्थिक वर्षमा 10 र गत वर्षको जेठमा 3 वटा ठेका तोडेको जनाएको छ। सबैभन्दा बढ़ी तोडिएका ठेक्का पुलसँग सम्बन्धित छन्। अझै पनि केही ठेक्कामा प्रगति नदेखिएपछि तोड्ने प्रक्रियामा लागिएको सड़क विभागका महानिर्देशक अर्जुन जंगत थापाले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग टर्कीमा मापदण्ड उल्लंघन गरेर भवन निर्माण गरेको आरोपमा प्रहरीले 113 जनालाई पक्राउ पुर्जी जारी गरेको छ। टर्की पुलिसले निर्माण ठेकेदार सहित कम्तीमा 12 जनालाई यसअघि नै हिरासतमा लिएको बीबीसीले उल्लेख गरेको छ। टर्की दक्षिणी क्षेत्रमा अशान्ति बढेसँगै उद्धार कार्यमा बाधा पुगेको अधिकारीहरूले जनाएका छन्। टर्की र सिरियामा गत सोमबारको भूकम्पका कारण ज्यान गुमाउनेको संख्या 28,000 नागेको छ। भवन निर्माण सम्बन्धी नीति उल्लंघन गरेर भवन निर्माण गर्दा धेरैले ज्यान गुमाउनु परेको विज्ञहरूले बताउँदै आएका छन्। मानवीय कमजोरीका कारण भूकम्पका क्रममा हजारौं भवनहरू भत्किँदा प्राकृतिक प्रकोपको प्रभाव झनै बढेको उनीहरूको भनाइ छ। भूकम्प गएको 6औं दिनसम्म स्थिति थप नाजुक बन्दै गएको छ। भूकम्प प्रभावित क्षेत्रका लाखौं घर परिवार विहीन बनेका छन्। तापक्रम समेत घट्न थालेपछि भूकम्प पीड़ितहरूले विभिन्न खाले स्वास्थ्य समस्या भोग्नु परेको छ। संयुक्त राष्ट्रले पर्याप्त खाना र चिसो भुइँमा बस्नु पर्दा 8 लाख बढ़ी मानिस प्रभावित बनेको जनाएको छ। चीन सरकारले मानिसहरूलाई जन्मदर बढ़ाउन प्रोत्साहन गर्नुपर्ने विज्ञहरूले बताएका छन्। पछिल्लो समय चीनमा घट्दो जनसंख्याले विश्वको दोस्रो ठूलो अर्थतन्त्रलाई खतरामा पार्न सक्ने एक चिनिया परिवार नियोजन विशेषज्ञलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। चीनको जनसंख्या गत वर्षको तुलनामा 8,50,000ले घटेको छ, जुन सन् 1961 पछिको गिरावट हो। चीन सरकारले गत महिना जन्मदर घट्नु भनेको अर्थतन्त्रमा प्रभाव पर्नु सरह रहेको जनाएको थियो। चीनको परिवार नियोजन संघका उपनिर्देशक वाङ पियानले जन्मलाई प्रोत्साहन गर्न सक्ने पारिवारिक एकाइको आधारमा थप कर प्रोत्साहनहरू सृजना गर्न आवश्यक रहेको बताउनु भएको छ। वाङले युवा पुस्तामा सन्तान जन्माउन रोक्ने प्रविधि बढ्दै गएको पनि उल्लेख गर्नु भएको छ।
अब खेल प्रसंग जावलाखेल युथ क्लब सराहीमा जारी राजश्री जनकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आज भएको पहिलो क्वार्टर फाइनलमा पिप्ले युथ क्लबलाई 3-2 गोल अन्तरले पराजित गर्दै जावलाखेल सेमी फाइनल प्रवेश गर्ने पहिलो टोली बनेको छ। जावलाखेलको जितमा हिसुब थपलियाले 3 गोल गरेका थिए। पिप्ले युथ क्लबका लागि विश्व लामा र डोना थापाले समान 1-1 गोल गरे। जावलाखेलले अब सेमी फाइनलमा संकटा क्लब र नव जनजागृति युथ क्लब बीचको विजेतासँग फागुन 4 गते खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने दोस्रो क्वार्टर फाइनलमा सुदूरपश्चिम 11 र ललितपुरको चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। विभागीय टोली नेपाल एपीएफ क्लब मकवानपुरमा जारी शहीद स्मृति अन्तर्राष्ट्रिय गोल्ड कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। हेटौडा स्थित पिप्ले क्याम्पा रंगशालामा आज भएको खेलमा ललितपुरको 7 बाटो क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै एपीएफ क्वार्टर फाइनल प्रवेश गरेको हो। एपीएफको जितमा युवराज खड्काले खेलको 21औं मिनेटमा निर्णायक गोल गरे। एपीएफ अब क्वार्टर फाइनलमा फागुन 4 गते त्रिभुवन आर्मी क्लबसँग भिड्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा काठमाडौँको एनआरटी क्लब र वीरगंज युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। भारतमा मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय महिला फुटबल टोलीलाई अखिल नेपाल फुटबल संघ एन्फाले विदाई गरेको छ। एन्फाले ललितपुरको 7 बाटो स्थित एन्फा कम्प्लेक्समा आज कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङ, महासचिव किरण राई लगायतले टोलीको विदाई गरे। मैत्रीपूर्ण खेलका लागि मुख्य प्रशिक्षक अनन्त थापाले 23 सदस्यीय टोलीको घोषणा गरिसकेका छन्। चेन्नईमा हुने मैत्रीपूर्ण खेल फागुन 3 र 6 गते हुनेछ। त्यसका लागि महिला टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। रवि लामेछानेको सांसद पद खारेज भएपछि रिक्त पदका लागि आगामी वैशाख 10 गते चितवन क्षेत्र नम्बर 2 मा उपचुनाव गर्ने निर्वाचन आयोगको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउन सत्तारूढ गठबन्धनको पहल सुरु। मुलुकको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेको निष्कर्षसहित चालू आर्थिक वर्षको बजेट आकार 14% ले घटाइयो। 8% को आर्थिक वृद्धि हासिल नहुने अर्थमन्त्री पौडेलको निष्कर्ष। राष्ट्रपति भण्डारीको सवारीका क्रममा आम नागरिकले शास्ति भोगिएपछि गणतान्त्रिक व्यवस्थामाथि नै आलोचना गर्ने क्रम बढ्दो। विशिष्ट व्यक्तिको सुरक्षा व्यवस्थापन कार्यविधि परिमार्जन गर्ने सरकारको तयारी। टर्कीमा विनाशकारी भूकम्पपछि स्थिति थप नाजुक बन्दै मापदण्ड विपरीत संरचना बनाएको आरोपमा 113 जना विरुद्ध पक्राउ पर्ची जारी। र जावलाखेल युथ क्लब राजश्री जनकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। बुझ्ने र म पार्वता आइया माग्छौं। नमस्कार।